दर्शकहरु हामी अहिले यहाँका गतिविधिहरुलाई जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौं। दिदीबहिनीहरु यो यसरी रमाइलो गरिरहनु भएको जुन यो आनन्द मनाइरहनु भएका यो दृश्यहरुलाई तपाईहरुमाझ प्रस्तुत गर्दा गर्दै यहाँ अर्का पहेलो साडी लगाएका दिदीबहिनीहरुले पनि यतापट्टि रमाइलो गरिरहेको हामीले देखिरहेका छौं। आज यो विशेष प्रसारण हामीले टोखा 6 बाट प्रस्तुत गरिरहेका छौं। यहाँ भक्तजनहरु आएर सहयोग गर्दै दान गर्दै यसरी रमाइरहनु भएको छ। केही बेरमा हरिहर भगवानको दर्शनको लागि पनि प्रतीक्षारत हुनुहुन्छ। हामी यो स्थलबाट यहाँ एउटा सन्यास आश्रम एउटा निर्माण भएको छ, त्यो सन्यास आश्रमका दृश्यहरू पनि हामी तपाईमा प्रस्तुत गरिरहेका छौं। र दिदीबहिनीहरु हेर्नुस् कति आनन्द मनाइरहनु भएको छ, कति आनन्दसँग रमाइरहनु भएको छ, कतिखेर हरिहर भगवानको दर्शन पाइन्छ भनेर पर्खाइमा पनि उहाँहरु बस्नु भएको हामीले देखेका छौं। र यहाँबाट मन्दिरको दर्शन त्यस्तै गरी सन्यास आश्रमको पनि यो सन्त भवनको पनि हामीले दर्शन पाउन सक्छौं। अब देवघाटको दर्शन टोखामा, देवघाटमा पुगे पश्चात पाइने दर्शन अब हामीले टोखामै दर्शन पाएको हामीले देखिरहेका छौं दर्शकहरु। र दिदीबहिनीहरु नाचिरहनु भएको छ, हाँसिरहनु भएको छ, एक आपसमा प्रेम साटासाट गरिरहनु भएको पनि हामीले देखिरहेका छौं। पहिला एउटा भीर जस्तो जंगलको भूमि अहिले वन्दे गुरु परम्परा भनेर यो अहिले यो क्षेत्र एउटा विकास भएको छ। गुरुको नाममा सन्तहरुको नाममा यो क्षेत्र अहिले एउटा उहाँहरुको संकल्पले गर्दा जहाँ सन्तको पाइला पर्दछ त्यहाँ विकास हुन्छ भन्दै यो क्षेत्रमा ज्ञानानन्द सरस्वती जी महाराजको जब आगमन भयो, ज्ञानानन्द गुरुजीको जब यहाँ आगमन भइसके पश्चात स्थानीयहरु लागिपरे, सबैको सहयोग भयो र त्यही सहयोगको आधारमा आज यहाँ यत्रा ठूला ठूला संरचनाहरु निर्माण भएर दिदीबहिनी यसरी हर्ष उल्लास मनाइरहनु भएको छ। हर्ष उल्लासको साथमा आनन्द मनाएका यी दृश्यहरु आज ओमका टेलिभिजनको विशेष प्रसारण प्रत्यक्ष रूपमा हामीले यहीँबाट प्रस्तुत गरिरहेका छौँ र हामी यहाँ भित्रका अन्य विषयहरूलाई पनि जोड्छौँ। एकचोटि यो भजन चाहिँ सुनिरहेको छैन, दिदीबहिनीहरू नाचिरहनु भएको छ, के रहेछ यहाँको माहौल बुझ्नको लागि मलाई यहाँ जान मन लागेको छ। मैले आमाहरूलाई स्वागत गर्न चाहन्छु, जय हो। एकैछिन रोकिदिनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूले भजन गाएको चाहिँ मैले सुनिनँ, भजनको आवाज चाहिँ सुनिरहेको छैन, तर नाचिरहनु भएको छ, कसरी नाचिरहनु भएको छ? यो त हामीले गोपिनी नाचको लागि प्र्याक्टिस गरिरहेको, केही दिनमा हाम्रो कृष्णजीको जन्म हुनेवाला छ, त्यसको लागि चाहिँ हामीले गोपिनी भएर रमाइलो उत्सव गर्नको लागि गोपी भावको लागि प्र्याक्टिस मात्रै गरेको छ। के छ हाम्रो संस्कृतिले कहिले हामीलाई गोपिनी बन्न सिकाएको छ, कहिले हामीलाई गृहिणी बन्न सिकाएको छ, कहिले हामीलाई एउटा जिम्मेवार नारीको भूमिकामा स्थापित गराएको छ, हाम्रो संस्कारलाई तपाईँ के भन्नुहुन्छ? हाम्रो संस्कार जस्तो शक्तिशाली राम्रो अरू कुनै संस्कार छैन। एउटा आइमाईलाई महिलालाई प्रकृतिप्रेमी बनाएछ र सबै कुराको सबै थोक भूमिका गर्न सक्ने महिला सक्षम बनाएको छ, त्यसले गर्दा महिला नै क्षमता भन्छन्, त्यसले जुनसुकै भूमिका पनि राम्रोसँग निर्वाह गर्न सक्छन् र यो हाम्रो संस्कृतिले हामीलाई दिएको एउटा शक्ति पनि हो भन्ने ठान्छु म त। यही कुरा बुझेर हो हरेक धार्मिक कार्यक्रमहरू सफल हुनको लागि त्यहाँ नारीहरूको उपस्थिति चाहिँ अनिवार्य हुनुपर्दछ। पुरुषहरूले चाहेर कुनै धार्मिक कार्यक्रम सम्पन्न हुन्छ जस्तो मलाई लाग्दैन अहिलेसम्मको। के छ हाम्रो संस्कृतिले दिएका महत्त्वपूर्ण उपलब्धिहरूलाई कसरी बुदागत रूपमा राख्ने गर्नुभएको छ तपाईँहरू? हाम्रो संस्कृतिले महिलालाई मात्रै अनिवार्य गरेको होइन, महिलाहरू चाहिँ संस्कृतिप्रति धर्मप्रति बढी जिम्मेवार हुनुहुन्छ, आस्थावान हुनुहुन्छ। अब यसमा पुरुषहरू फेरि आफ्नो जिम्मेवारी वहन गर्नको लागि धेरै कुराहरू, म पनि छु पुरुष, आफ्नो जिम्मेवारी वहन गर्नको लागि उहाँहरू धेरै चाहिँ आफ्नो कार्यालयमा काम गर्न जानुपर्ने हुन्छ। धेरै जसो महिलाहरू हालसम्मको लागि गृहिणी नै हुनुहुन्छ र उहाँलाई अलिकति फुर्सद पनि भएको कारणले र उहाँहरू अलिकति बढी भावुक हुने कारणले गर्दा पनि यस्तो धार्मिक कार्यक्रममा बढी महिलाहरू आएको जस्तो लाग्छ मलाई। अरूका दिन अरू दिनहरू भन्दा आज गोपिनी बन्नुभएको यो स्वरूपमा कस्तो लागिरहेछ? एकदमै रमाइलो लागिरहेछ, एकदम नौलो लागिरहेछ। अब मेकअपदेखि सबै हामीलाई गुरुले गराइदिनु भयो, यो त हाम्रो एकदम गौरवको कुरा हो। फेरि अर्को रमाइलो कुरा के भएछ भने हामीले यही भागवतको लागि यो पहिलो साडी तयार गरेका थियौँ, फेरि हामी नै सेलेक्ट भएको छौँ, यसले एकदमै रमाइलो लागिरहेछ। यतापट्टि एकजना दिदी अघिदेखि बोल्दै हुनुहुन्छ, म यता कुरा गर्दैछु तर पनि उहाँलाई केही बोलौँ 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 यो ऊर्जा आइरहेको छ कि भित्रबाट, यही हो आध्यात्मको शक्ति होला, के भन्न चाहनुहुन्छ तपाईँ? मलाई चाहिँ हामी अब नेपालमा हिन्दू राष्ट्र भएकोमा एकदम गौरव, मलाई भित्रदेखि एकदम, अहिले त धर्मनिरपेक्ष राष्ट्र हो त्यस्तो भन्न मिल्दैन, हामी चाहिँ हिन्दू राष्ट्र भन्न म गौरव गर्छु, म गएपछि
अहिले राष्ट्रको जुन एउटा नबुझेर हाम्रो संस्कृतिलाई नबुझेर नेतृत्व वर्गले अहिलेको विधायक वर्गले चाहिँ हाम्रो देशलाई संविधानमा धर्मनिरपेक्ष लेखाए पनि तपाईको मनमा लेखाउन सकेका छैन छैन मेरो मनमा म हिन्दू हुँ हिन्दू राष्ट्र चाहिन्छ कुनै दिन लेखियो भने नि तपाईहरुले पनि तपाईहरु पनि त्यसमै लाग्नु भयो हामी मान्ने छैनम हामी नेपाली हो हाम्रो कुरा नि त मान्ने हुन पर्यो नि अहिले देखेर हाम्रा टेलिभिजन हेरेर बस्नु भएका विधायकहरु जो राष्ट्रलाई नेतृत्व गर्छु भनेर तपाईले मैले चुनेर पठाएका व्यक्तिहरुले तपाईको मेरो आस्थामाथि आघात पुर्याएर धर्म सबै मान्न पाउनु पर्दछ भनेर धर्मनिरपेक्ष बनाएको छ यसलाई तपाईको सन्देश के छ यहाँबाट त्यो हामी हिन्दू राष्ट्र हो हिन्दू राष्ट्र नै बनाउनु पर्छ भने म सबैलाई सन्देश दिन चाहन्छु आमा के बोल्न खोज्दै हुनुहुन्छ हामीले चुनेर पठाएको हामीले भनेको मान्नु पर्छ हामीले हाम्रो हिन्दू धर्म हाम्रो कायमै हुनुपर्छ अझै अरु पनि केही छन् भने तपाईको माग हाम्रो टेलिभिजनको माध्यमबाट पुर्याउनु जस्तो जबसम्म हाम्रो देश हिन्दू राष्ट्र थियो त्यतिबेला शान्ति थियो यस्तो काटमाट केही पनि थिएन अशान्ति थिएन जबसम्म जबदेखि धर्मनिरपेक्षताको कुरा आयो मान्छेहरू मनमजी गर्न थाले अहिले हेर्नुहोस् त कतिवटा घटना भइरहेको छ हिन्दू धर्ममा आस्था राख्ने मान्छेले कहिले पनि अहिंसा गर्दैन र यस्तो दुःख पनि दिँदैन कसैको लागि अब अहिले हेर्नुहोस् हाम्रो देशमै धेरै किसिमको धर्महरू आएको कारणले विदेशी नागरिकले हामीलाई विदेशीहरूले हाम्रो देशप्रति आँखा गाडिराखेका छन् त्यसले गर्दाखेरि जहिलेसम्म हिन्दू राष्ट्र हुन्छ तबसम्म हाम्रोमा शान्ति थियो जब धर्मनिरपेक्षताको कुरा आयो तब अशान्ति बढ्दै गयो त्यस कारणले हामी जस्तो धार्मिक आस्था राख्ने मान्छेले हामी हिन्दू धर्मलाई सपोर्ट गर्छौँ होला कुनै देशमा चाहिँ धर्मनिरपेक्षताको कुरा होला तर हाम्रो देशमा त्यो प्र्याक्टिकल छैन हाम्रो देश शान्तिपूर्ण हुनुपर्छ र हिन्दू धर्म हिन्दू राष्ट्र नै हुनुपर्छ दर्शकवृन्द हामी अहिलेदेखेर यो टोखा क्षेत्रमा आजको लागि गोपिनीको भूमिका निर्वाह गरिरहनु भएका हाम्रा मातृशक्तिहरूसँग हामी कुराकानी गर्यौँ कति भित्रदेखि नै राष्ट्र राष्ट्रियता अनि हाम्रो धर्मप्रति कतिको अध्ययन कतिको एउटा चाहिँ विश्वास कति आस्था सबैलाई नेतृत्व गर्नको लागि यहाँबाट यो आवाजहरू तपाईँहरूमा आज प्रस्तुत गरिरहनु भएको छ दर्शकवृन्द हामी ओमकार टेलिभिजनबाट देशका कुना कुनामा पुग्छौँ आज हामीले यो टोखा छ जुन अहिले हरिहर मन्दिर निर्माण भएको छ र यो क्षेत्रबाट यहाँका गतिविधिहरू तपाईँहरूमा प्रस्तुत गरेका छौँ भोलि तपाईँको दिनमा पनि आउँछौँ अहिले भर्खरै जसरी हाम्रा मातृशक्तिहरूले जुन आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ त्यस्तै गरी तपाईँहरूका विचार लिन पनि हामी आउँछौँ अब एकपटक हामी यी मातृशक्तिहरू नाचेको पनि हामीले अघि देखिसकेका छौँ एकचोटि उहाँहरूको गाएको पनि सुन्न मन लागेको छ मलाई एकपटक तपाईँहरू सबैजना मिलेर गाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु जय हो जय हो जय हो उहाँ चाहिँ हाम्रो लिडर हुनुहुन्छ ल दर्शकहरू हामीले यहाँभित्रबाट मातृशक्तिहरूको यो भाव प्रस्तुत गरिरहेका छौँ राधे राधे यो दृश्य अहिलेतिखेर हरिहर मन्दिरभन्दा बाहिरको दृश्य हो मैले अगाडिपट्टि हरिहर मन्दिरमा देखिरहेको छु कर्ता परिवारहरू त्यहाँ बसेर यो मन्दिरमा सहयोग गर्नुहुने कर्ता परिवारहरू त्यहाँ रुद्रा महारुद्राभिषेक पश्चात त्यो दिव्य अनुष्ठानमा त्यो दिव्य कार्यक्रममा त्यहाँ अनुष्ठान गरिरहनु भएको दृश्यहरूलाई पनि हामीले अगाडि देखिरहेका छौँ भक्तजनहरू यतापट्टि रमाइलो गरिरहनु भएको छ कोही नाचिरहनु भएको छ कोही पूजामा व्यस्त हुनुहुन्छ भने कोही भक्तहरू अहिले दिव्य रूपमा भगवान्को भक्तिको लागि यतातर्फ आइरहेको हामीले देखिरहेका छौँ अब अर्को एउटा रमाइलो महत्त्वपूर्ण भाव अहिलेको महत्त्वपूर्ण भावहरू हामी अहिले त्यतिखेर यहाँ हरिहर मन्दिर अगाडिबाट प्रस्तुत गरिरहेका छौँ र यो हरिहर मन्दिर
अहिले हरिहर मन्दिरको रूपमा विकास भएको छ। हामीले हरिहर भगवानको दर्शन गर्नको लागि हामी देवघाट पुग्नु पर्थ्यो। त्यस्तै गरी हामीले हरिहर भगवानको दर्शन गर्न श्री स्वस्थानीको मेलाको अवसरमा श्री स्वस्थानी वाचन गरिरहँदा हामी हरिहरको दर्शन गर्न हामी शाली नदी पुग्नु पर्थ्यो। अब भने हरिहरको विशाल मन्दिर, हरिहर भगवानको विशाल मन्दिर अब टोखाको वडा नम्बर 6 निर्माण भइसकेको छ र भक्तजनहरू एउटा हर्ष उल्लासको साथमा यो मन्दिरमा उपस्थित हुन थाल्नु भएको हामीले देखेका छौँ र भक्तजनहरूकै सहयोगद्वारा आज यो क्षेत्र एउटा दिव्य रूपमा हरिहर धामको रूपमा अब विकास हुन गइरहेको छ। हरिहर मन्दिर जो देवघाटमा छ भने त्यसको शाखा मन्दिरको रूपमा अब काठमाडौँमा पनि यो मन्दिर निर्माण भइसकेको जानकारी गराउन चाहन्छु। यहाँको चहल पहल बिस्तारै बढ्दैछ। कथाका प्रसङ्गहरू केहीतर्फ यहाँ अगाडि बढिरहेका छन् भने यता जो दिव्य लीला झाँकीहरूका गतिविधिहरू पनि हामीले यहाँ प्रत्यक्ष रूपमा देख्न सक्छौँ। भक्तजनहरूको यो उपस्थितिलाई हामीले अत्यन्त महत्त्वपूर्ण ढङ्गबाट लिइरहेका छौँ र दर्शकहरू यो हरिहर सन्यास आश्रमले काठमाडौँमा हरिहर भगवानको मन्दिर एउटा जङ्गल भएको भूभागमा निर्माण गरेर आज यो अवस्थामा सृजित गराउनु, यो अवस्थामा पुर्याउनु र आज विशेष गरी आज सीता जयन्तीको रूपमा पनि सीता नवमीको रूपमा पनि आजको दिनलाई लिइन्छ। आदरणीय भक्तजन, आजकै दिन भगवान राम कि अर्धाङ्गिणी जो हाम्रो नेपालकी राष्ट्रिय विभूतिको रूपमा रहेकी एउटा देवी स्वरूपा सीता माताको प्रादुर्भाव भएको दिन पनि आज नै हो र आज सीता नवमीको रूपमा आजको दिनलाई लिइन्छ र यो दिनमा टोखामा आज हरिहर भगवानको जुन एउटा मन्दिरको प्राण प्रतिष्ठा भएको छ विशेष गरी यो 2076 सालको वैशाख महिनाको 30 गते यो मन्दिरको वैशाख महिनाको 30 गते आज यो मन्दिर को विधिवत रूपमा शिलान्यास होइन कि यसको प्राण प्रतिष्ठाको कार्यक्रम भइरहेको छ र मैले जानकारी अनुसार पूज्यवर गुरुदेव भित्र हुनुहुन्छ। केही बेर पछाडि चारैतर्फका ढोकाहरू खुल्छन् र यहाँभित्रका ती दर्शनहरू हामी हाम्रा दर्शकहरूलाई देखाउनको लागि भनेर यहाँबाट विशेष प्रसारण यहाँबाट गरिरहेका छौँ हामीले र यो विशेष प्रसारणमा हामीले यी गतिविधिहरूलाई ओमका टेलिभिजनबाट तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ दर्शकहरू र अहिलेको लागि यहाँका यी दृश्यहरू केही बेर हामी जस्ताको तस्तै दर्शन गराउन चाहन्छौँ। कृष्ण जन्मको दिव्य झाँकी, अब अहिले हामी कृष्ण जन्मको दिव्य झाँकी हामीले देखाउन गइरहेका छौँ। यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। मातृशक्तिहरू गोपी बनेर भगवान् कृष्णलाई टोकरीमा राखेर अहिले चाहिँ अगाडि बढिरहनु भएको छ। मातृशक्तिहरूले विभिन्न मिष्ठान्नसहित उत्सव मनाउनुको लागि अहिले मण्डपतर्फ उहाँहरू गइरहनु भएको छ। जय होस्। उहाँहरूले 14,011 रुपियाँ खर्च गर्नुभएको छ। अध्यक्ष वा पदाधिकारी वा प्रतिनिधि कोही पनि हुनुहुन्छ, मञ्चमा अनुरोध गर्दछु। श्रीनिवास लम्चाल, शान्ति लम्चाल, टोखा छ धापासी 11,155 खर्च गर्नुभएको छ, उहाँलाई मञ्चमा अनुरोध गर्दछु। राधे राधे आमा समूह
कहीं चीज को खातिर 11,000 से 11,000 जानवर का वाला मंच पाले कर देखो आनंद भगवान गुरु संपूर्ण सरकार भक्त सज्जन महानुभावर एक बेला हमीर अंतिम अंतिम चरण में आज जुदा काल सत्र को अंतिम अंतिम चरण में छैर्य धारण कर बच्चन होगा सम्मान भी भैराखा आज के दिन हम विशेष कार्यक्रम भगवान को जन्म संगसंगे नंद बाबा ने जिसमें नंदोज अपना भाई श्रीमद भागवत महापुराण को आधार में नंदोज तप में हमें जुटी राखा छो अभी भर्खर हमीरपुर मार्च में यहाँ नंदोत्सव के भागवत को कथा करने संबंधित है चोपड़ा गुरु उर्मिला राज भंडारी टोखा सहज आवासी 10,350 सहज गर्नु भएको छ उहाँलाई मन पाण्डे गर्दछु इन्दिरा देवी गिरी टोखा सहज आवासी 10,105 उहाँलाई मन पाण्डे गर्दछु अगाडि बस्नु होला अनुरोध गर्दछु एकैछिन एकैछिन तपाईँहरू बस्नुहोस् नउठ्दिनुहोस् तपाईँहरू सबै बसिदिनुहोस् र तपाईँहरू जो उहाँहरू आउनुभएको छ उहाँहरूलाई अगाडि अग्रासँग अनुरोध गर्दछु अगाडि मञ्चको अगाडि उर्मिला राज भण्डारी कोठा छ हामी यो सम्मानको केही समय सक्छौँ धेरै छैन इन्दिरा देवी गुरी कोठा छ 10,105 उहाँलाई पनि मञ्चमा अनुरोध गर्दछु सम्मान सम्झन नाच्नु होला पवन कार्की दर्शना थापा कपन हाल कृति अस्ट्रेलिया उहाँले 11,111 सहयोग गर्नुभएको छ उहाँलाई अनुरोध गर्दछु अमर केसी परिवार 25,555 उहाँलाई मञ्चमा अनुरोध गर्दछु सकेसम्म छिटो आइदिनु होला रुद्र रिपा श्रीदास इन्द्रपति त्रिपाठी गोखा छ धापासी उहाँले 10,505 सहयोग गर्नुभएको छ उहाँलाई मञ्चमा अनुरोध गर्दछु सर्वेश्वर भगवान आज अभी बिहान मैं हजुरको बीचमा भन्दै थिएँ श्रीमद् भागवत कथा चर्चा गर्दै गर्दै जाँदा भगवान श्रीकृष्णले जन्म पनि दिनुभयो भनेर र नन्द बाबाले एकचोटि मनाउनु भएको थियो जन्मोत्सव जन्मको उपलक्ष्यमा अत्यन्त हर्षसिद्धिका साथ आज हामीहरूको अनुष्ठान सत्रमा पनि भागवत कथाको माध्यमबाट नै भगवान श्री हरिले पुस्तक रूपमा अवतार लिनुभएको छ यसको दर्शन हामीले गर्नेछौँ सँगसँगै यहाँ धेरै यहाँ जब भगवानको जन्म भयो त यसरी त्यति बेला गोकुलमा 84 कोषले व्याप्त भएको वृन्दावन क्षेत्रबाट भिन्न भिन्न ठाउँबाट अनेक प्रकारका गोप गोपीहरू अत्यन्त प्रसन्नताका साथ अनेक तामाङहरू लिएर जित्नुभएको थियो आज यहाँ पनि हाम्रो यो चोखा नगरपालिका हामी निरन्तर रूपमा विशेष प्रसारणमा छौँ र अहिलेदेखि हामीले अघि नै पनि यहाँहरूलाई हामीले ओमकार टेलिभिजनबाट भनेका छौँ र यो विशेष प्रसारणमा आज हामी हरिहर भगवानको प्रत्यक्ष दर्शन गराउनेछौँ काठमाडौँमा यो दर्शन अत्यन्तै पावन दर्शन हो काठमाडौँको लागि हरिहर भगवानको यो दर्शनलाई अब दिव्य रूपमा रहेको छ र काठमाडौँमा यो पहिलो हरिहर भगवानको दर्शन हामीले पाउन सक्छौँ टोखा नगरपालिका वडा नम्बर 6 रहेको यो पावन मन्दिर अहिले भर्खरै मात्र प्राण प्रतिष्ठा सम्पन्न भइसके पश्चात अब दर्शनको लागि सर्वसाधारणलाई खुलेको छ सम्भवतः हामीले यो दृश्य भोलिका दिनहरूमा फोटो खिचेर प्रस्तुत गर्न पाउँदैन होला तर आज जब यो शुभारम्भ भएको दिन आजको दिनमा यो दिव्य दर्शन हामीले प्रत्यक्ष रूपमा दर्शन गर्न पाएका छौँ
प्रत्यक्ष रूप में हामीले पाएको यो दर्शनलाई दर्शकहरु हामीले अत्यन्त यो भीडभाड छ यहाँ अहिले र यो भीडभाड भइरहँदा पनि हामीले जस्ताको तस्तै तपाईहरुमा यहाँको यो उद्घाटन र यो प्राण प्रतिष्ठा पश्चातको यो दर्शनलाई हामीले गराइरहेका छौं। केही बेरमा यहाँ अलिकति यो सुरुमा नेपालको परिवेश चाहिँ यस्तै छ, मठ मन्दिरहरुमा दर्शन गर्नको लागि एउटा व्यवस्था मिलाएर गएर दर्शन गरौँ भन्ने भाव भन्दा पनि मन्दिरमा आउँदाखेरि अव्यवस्थित तरिकाबाट प्रस्तुत हुने र एउटा मन्दिरमा सभ्य तवरबाट दर्शन गराउनु पर्ने परिवेशलाई अलिकति बुझ्न नसक्ने हाम्रो अलि परिपाटी रहेको छ। त्यसैले गर्दा हामीले अहिले यतिखेर यो प्रत्यक्ष दर्शन तपाईँहरूमा आज गराइरहेका छौँ र यो दर्शनलाई तपाईँ हामी सबैले एउटा गौरवको रूपमा दर्शन गर्नुपर्दछ र नेपालको लागि अहिले मैले भित्रपट्टि देखिरहेको छु सन्त जसले यो अनुष्ठानको जुन यो कार्यक्रमको परिकल्पना गर्नुभयो र यो परिकल्पना गरेको कार्यक्रम अनुरूप आज उहाँले यो कार्यक्रममा आफूले प्राण भगवानको प्राण प्रतिष्ठा गराएर यताबाट जानुहोस् र हामी यहाँ सकभर यहाँको व्यवस्थालाई मध्यनजर गर्दै यहाँको दर्शन गराउने जमर्को पनि हामीले गरिरहेका छौँ दर्शकहरू र यो दर्शनलाई हामीले पावन दर्शनको रूपमा लिनुपर्दछ र स्वयं हरिहर भगवानको पावन दर्शन हामीले यहाँबाट गराइरहेका छौँ। ओमकार टेलिभिजनबाट हरिहर भगवानको यो पावन दर्शन यहाँहरूमा आज गराइरहेका छौँ। गुरुजनहरू सन्तजनहरूले भगवानको आरती गरिसके पश्चातको यो दृश्य मैले देखिरहेको छु। ज्ञानानन्द महाराजले अहिले स्वयं आरती गर्दै यो दिव्य आरतीका क्षणहरूलाई हामीमा आज दर्शन गराउनु भएको छ र पूज्यवर गुरुदेवले सङ्कल्प गरेर आज साक्षात हरिहर भगवानको यहाँ दर्शन पाउनु यो समस्त काठमाडौँवासी र समस्त नेपालीहरूको लागि गौरवको विषय पनि हामीले ठान्नु पर्दछ र यो दर्शनलाई यदि अहिले भर्खरै मात्र हामीले यो दर्शन यहाँहरूमा आज गराएका छौँ यो गौरवको कुरा हो र भोलिको दिनमा पनि भक्तजनहरूले दर्शन गर्न आउन चाहनुहुन्छ यदि भने यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। अहिलेको लागि यहाँको ध्वनि जस्ताको तस्तै जय जय करुणा सागर
वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव दर्शकहरु यो दर्शन हामीले भर्खरै मात्र दिव्य आरती पूज्यवर सन्त महाराज ज्ञानानन्द सरस्वती महाराजजीको हातबाट उहाँको करकमलीबाट आरती हामीले देख्यौँ। अब पुष्पाञ्जलीको पावन क्षणमा हामी छौँ। यो दर्शन पनि अझै पनि यहाँहरूलाई गराइरहेका छौँ। हामीले आज सोमबारको दिन ओमकार टेलिभिजनको प्रत्यक्ष प्रसारण हरिहर मन्दिर परिसरबाट हामीले मन्दिरभित्र विभिन्न व्यक्तिहरूलाई पनि देखिरहेका छौँ। यो मन्दिर हरिहर मन्दिर सीता नवमीको दिन विधिवत रूपमा शुभारम्भ भएको छ र हामीले अहिले देखिरहेका छौँ स्वयं सन्त गुरुजनहरूको विशेष उपस्थिति र सन्त गुरुहरू गुरु महाराजहरूको विशेष उपस्थितिमा हरिहर भगवान्को मन्दिर काठमाडौँमा शुभारम्भ भएको छ र काठमाडौँमाबाट अब हरिहर भगवान्को स्वयं दर्शनको लागि हरिहर मन्दिर जो देवघाटमा रहेको हरिहर सन्यास आश्रमको एउटा शाखाको रूपमा अब काठमाडौँमा पनि शुभारम्भ भएको हामीले प्रत्यक्ष रूपमा यो जानकारी गराएका छौँ र दर्शकहरू अझै पनि केही बेर यहाँको दर्शनमा भक्तजनहरूको भिडभाड अत्यन्तै बढ्दो हामीले देख्न सक्छौँ र पूज्यवर गुरुदेवहरू भित्रबाट बाहिर निस्किन पाउनु भएको छैन। भक्तजनहरूको यो भिडभाडले गर्दा
र हामी सकभर ओमकार टेलिभिजनबाट यो विशेष प्रसारणको रूपमा हामीले दर्शन गराउने जमर्को गराइरहेका छौँ। अघिल्लोतर्फ म रहेको छु र मन्दिरको अगाडिबाट यहाँ मैले सकभर अहिले केही बेरमा म ज्ञानानन्द सरस्वती महाराजका दिव्य वाणीहरूलाई पनि तपाईँहरूमा आज उहाँसँगका यी सङ्कल्प र आज यो सङ्कल्प पश्चात पुरा भइसकेको गतिविधिलाई प्रस्तुत गर्ने जमर्को म गरि नै रहनेछु। मैले स्वामीजीले सबैलाई अभिषेक गराइरहनु भएको छ र हामी पनि गुरुदेवको उपस्थितिसँगै तपाईँ हेर्नुहोस् न र हामीले यहाँको अभिषेकका दृश्यहरू स्वयं गुरुदेवका हस्तकमलबाट अभिषेक भइरहेको छ र सबैले यो अभिषेक यता यता गर्नुहोस् हेर्नु र यो अभिषेक हामीले यहाँ भगवान्को गरिरहँदा हामीले प्राविधिक रूपमा पनि तयारी भएर तपाईँहरूलाई यो दर्शन गराउने यो जमर्को हामीले गरेका छौँ। अत्यन्तै ठुलो भिडभाड हामी यहाँ देख्न सक्छौँ, अत्यन्तै ठुलो भिडभाड स्वयं भगवान्को दर्शनको लागि स्वयं भगवान्को कृपाको लागि सम्पूर्ण भक्तजनहरूले अभिलाषा गरिरहेको हामीले यहाँ देखिरहेका छौँ। म केही बेरमा ज्ञानानन्द महाराजजीका वाणीहरूलाई पनि तपाईँहरूमा जोड्ने प्रयास गरिरहेको छु। अहिलेको लागि भने मैले यहाँ हाम्रा आदरणीय जो यस यज्ञलाई विधिवत रूपमा सुचारु गराउनुको लागि क्रियाशील रहनुभएका सक्रिय व्यक्तित्व टङ्क पन्तजीलाई मैले यहाँ देखिरहेको छु। म उहाँसँग अलिकति यो खुसीको क्षणमा केही कुरा राख्न गइरहेको छु। उहाँको टङ्कजी स्वागत छ। धन्यवाद। तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ र अहिले यो मन्दिर उद्घाटन भएको छ, तपाईँ सुरुका दिनदेखि नै यहाँ हुनुहुन्छ, यहाँको बारेमा केही बताइदिनु छोटकारीमा। वास्तवमा यो नयनदेवी परिसर धापासीमा जसरी हरिहर मन्दिर हरिहर सन्यास आश्रम स्थापना भएको छ र आज यसको प्राण प्रतिष्ठान पनि भएको छ, यसले सबैलाई खुसी बनाएको छ। अघि भर्खर आरतीसहित भव्य भयो माथि, त्यसपछि तल यहाँ मन्दिरमा भव्यता साथ यो गुरुज्यू महाराजबाट प्राण प्रतिष्ठान भइसकेको छ र मन्दिर खुला पनि भएको छ। यो क्षेत्रका लागि काठमाडौँवासीका लागि सबैभन्दा ठुलो र खुसीको कुरा हो। अब महाराजज्यूले जुन नेतृत्व गर्नुभयो यो हाम्रा लागि गौरवको कुरा हो। अहिले भर्खरै आदरणीय दर्शकहरू टङ्कजीका कुरा सुन्यौँ र मेरो साथमा मैले अघि नै भनेको छु महाराजजीका दिव्य वाणी आज यो सङ्कल्प गर्नुभएको छ। महाराजजीले भिडभाड छ तर पनि महाराजजीको दुई आशीर्वचन हामीले चाहिरहेका छौँ। म महाराजजीलाई चरणमा दण्डवत गर्दै स्वागत गर्छु। अब यहाँ हरिहर मन्दिर निर्माण भइरहेको छ, यो सबै लोकको लागि हो, संसारको लागि हो। संसारमा छटपटिएका जो व्यक्तिहरू छन् उनीहरूलाई त्राण दिनको लागि यो हरिहर मन्दिर निर्माण गरिएको छ। एउटै विग्रहमा दुई मूर्ति यो दुर्लभ छ, दुर्लभ पनि आज यस क्षेत्रमा सुलभ हुन आएको छ, यो एउटा भक्तहरूको सौभाग्य नै हो। यसले सनातन वैदिक धर्मको सदा सर्वदा रक्षा गर्नेछ र आफ्नो संस्कृति र सभ्यतालाई पनि यसले सम्झाइदिनेछ। महाराजजी जस्तो अलिकति हजुरले यो सङ्कल्प गरिरहँदा हिजोको दिनमा यो सङ्कल्प गरिरहँदाको क्षण र आज चाहिँ भगवान्को प्राण प्रतिष्ठा गरिरहँदाका केही अनुभव पनि राखिदिनुहोस् न हजुर। यो त स्वाभाविकै हो, सृष्टिमा पहिला सङ्कल्प हुन्छ, सङ्कल्प गइसकेपछि कार्यको थालनी हुन्छ, कार्यको थालनी भइसकेपछि त सिद्ध हुनु स्वाभाविकै हो। सङ्कल्पमा के हुन्छ कसरी सिद्ध हुनसक्छ भनेर शङ्का हुनु र केही भय हुनु पनि स्वाभाविकै हो, तर कर्मिक रूपले सिद्ध भइसकेपछि हृदयमा आनन्द आउनु, सुखको अनुभूति हुने यो लोकमा हर व्यवहारमा यो चलेको एउटा परम्परा नै हो। आज हामीले पनि सङ्कल्प गऱ्यौँ, सारा भक्तहरूलाई साथमा राखेर मैले सङ्कल्प गरेँ, भक्तहरू सबैले साथ दिनुभयो र मन्दिर आज सम्पन्न भएर गयो, मूर्ति प्रतिष्ठापन गरियो। अहिले भक्तहरूको यो भिडभाड, दर्शनार्थीहरूको यो एउटा जिज्ञासा र मुमुक्षुता यो देखेर मेरो हृदय अत्यन्त प्रसन्न भएको छ। अब यो एउटा विशेष प्रकारको तीर्थकै रूपमा परिणत भएको छ, मलाई लाग्छ यो अपर देवघाटको रूपमा परिणत भएको छ, जस्तो हरिहर मन्दिर देवघाटमा छ र त्यही हरिहर मन्दिर यहाँ आएकोले यस क्षेत्रका भक्तहरूलाई अब देवघाट नै यहाँ आएको महसुस अवश्य नै भएको होला भन्ने मैले महसुस गरेको छु। जस्तो यहाँले सङ्कल्प गर्नुभयो आज निर्माण भयो, अब भोलिको दिनमा यसलाई जोगाउनुको लागि समस्त नेपाली जनहरू र यो क्षेत्रलाई समग्र हेरिरहनु भएका व्यक्तिहरूको भूमिका कस्तो हुनुपर्छ, हजुरले के आशिष दिनुहुन्छ? मलाई विश्वास छ हामीले सङ्कल्प गर्ने हो, निर्माण गर्ने हो,
भगवान को सेवा पूजा र शुभ कार्यलाई सम्पन्न गर्ने सबै भक्तहरू छन्। ईश्वरले नै प्रेरणा गरिदिन्छ, एक एक व्यक्तिले यहाँ पठाइदिएको हुन्छ र उसले नै रक्षा गरेको हुन्छ। यो रक्षा भविष्य के होला भनेर हामीलाई कोही चिन्ता छैन, हामीले चिन्ता गर्न आवश्यकता नै छैन, किन यतिका जना भक्त छन्, यी भक्त एक एकले आएर चलाइदिन्छन्, यसमा कुनै प्रकारको शङ्का सन्देह छैन। गुरुदेव, अन्तिममा हाम्रा टेलिभिजन हेरेर बस्नुभएका, ओमकार टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई गुरुदेवको दिव्य वाणी, गुरुदेवको सन्देश के छ? अब यो दुर्लभ मन्दिर यो धाबासीमा आएको छ, टोखा नगर वडा नम्बर 6 आएको छ। अब यो दर्शनको लागि, किनकि दुर्लभ मूर्तिको दर्शनको लागि एकपटक देश विदेशमा रहेका भक्तहरू यहाँ आएर दर्शन गरून्, मनमा शान्ति उनीहरूले ल्याउन सकुन्, मन शान्तिको लागि नै सबै भक्तहरू यहाँ आइपुगुन्, दर्शन गरून्, एकपटक हेरुन् र आफ्नो हृदयमा रहेको भाव जागृति गराइदिउन्, सबै धर्मात्मा बनुन्, सनातन वैदिक धर्मका उपासक बनिदिउन्। गुरुदेव, अत्यन्त आभार प्रकट गर्न चाहन्छु, किनभने यस्तो व्यस्त समयमा भक्तजनहरूको यस्तो भिडभाडमा पनि हामीलाई, हाम्रा दर्शकहरूमा आज दुई शब्द राखिदिनु भएको छ। म हजुरको चरणमा नमन गर्दै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन्छु। दर्शकहरू, अत्यन्तै एउटा सिद्ध पुरुष, अत्यन्तै एउटा भक्तिमय मार्गमा सबैलाई प्रेरित गराउन सफल हुनुभएका आदरणीय गुरुदेवसँगको हामीले कुराकानी गऱ्यौँ। अघि म टङ्कजीसँग कुरा गर्दा गर्दै हामीले एउटा सानिध्यता गुरुदेवको पायौँ र त्यतिखेरै हामी गुरुदेवका बाणीहरूतर्फ लाग्यौँ। अहिले म टङ्कजीलाई अत्यन्तै यो सहज ढङ्गबाट, अघि हामी व्यस्त पनि थियौँ र अहिले सहज ढङ्गबाट म तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद टङ्कजी। यो खुसियाली आज समस्त टोखावासी, अझ त्यसमा पनि समस्त नेपाली, अझ त्यसमा पनि समस्त सनातनीहरू, विश्वमा रहेका सनातनीहरूले गर्न पाएका छन्। तपाईँ के भन्नुहुन्छ अहिले त यो कार्यक्रमलाई विधिवत रूपमा व्यवस्थित तरिकाले अगाडि बढाउनु भएको छ, प्रचारमा योगदान पुर्याउनु भएको छ, तपाईँको भनाइ के छ? वास्तवमा हरिहर मन्दिर, हरिहर सन्यास आश्रम, देवघाट धाम, जो देवघाटसम्म जान सक्नुहुन्न, आज देवघाट धामको एउटा शाखाको रूपमा काठमाडौँ उपत्यकाको धापासी ग्रान्डी अस्पताल अगाडि यो सिमपाखो नयनदेवी परिसरमा स्थापना भएको छ। स्वामी श्री 1008 स्वामी ज्ञानानन्द गुरु सरस्वती महाराजज्यूको नेतृत्वमा, उहाँको शुभ सङ्कल्पमा जसरी स्थापना भयो, यहीँका स्थानीय बासिन्दाहरू, विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहयोगमा स्थापना भयो र आज यो स्थानमा यतिखेर यो क्षणमा आइपुग्दा, स्वाभाविक रूपमा हामी काठमाडौँवासी, उपत्यकावासी, त्यसमा पनि हामी टोखा नगरवासी र धापासीवासीका लागि त सबैभन्दा ठुलो र गौरवको कुरा भएको छ। यो गौरव, यो क्षण, यसको खुसीमा कुनै साथ दिने छैन। हामी धर्ममा आस्था राख्ने मान्छे, हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूका लागि र नेपाल आफैमा झन्डै 80-85% हिन्दू धर्ममा आस्था राख्ने मान्छेहरूका लागि, भक्तजनहरूका लागि, धर्मात्माका लागि यो जस्तो पवित्र स्थल जहाँ विकास हुँदै गएको छ, जसरी यसले एक आपसमा सबैलाई एकताबद्ध गर्दै लैजाने यो धर्म हो, यो आस्था हो, यो वैदिक धर्म, जसरी यो दार्शनिक रूपमा यहाँ सबैलाई अनुसरण गर्ने गरी यहाँ स्थापना भयो, यो हाम्रा लागि, सबैका लागि र ओमकार टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण लाखौँ दर्शकहरूले पनि आज यो धापासीमा रहेको यो धार्मिक महोत्सव, टोखा नगर महोत्सव, विराट महायज्ञ, विराट महाज्ञान महायज्ञ सँगै एउटा हरिहर मन्दिर, जो हरि विष्णु र हर शिव दुईवटा मन्दिर जसरी मूर्तिको आज अनावरण भयो, प्रतिष्ठापन भयो, भर्खरै यहाँहरूले सबै दर्शकहरू समेत देखाइसक्नुभयो, त्यो अनावरण हेरिरहनुभएका, त्यो प्राण प्रतिष्ठा गरिरहनुभयो, हेरिरहनुभएका जति पनि दर्शकहरूले आज मन लाग्छ त्यहीबाट खुसी मनाइरहनु भएको होला र कतिखेर त्यहाँ पुगौँ जस्तो पनि लागिरह्यो होला, आज उहाँहरूलाई छुटे जस्तो लाग्यो होला। आज यहाँ आउनेहरू त सबैले वास्तवमा पहिलोपटक दर्शन गर्न पाउनुभयो, योभन्दा खुसी खबर के हुन्छ? तर यो टेलिभिजन हेरेर बसिरहनु भएकाहरूले पनि त्यो मनबाट एउटा आत्मसन्तुष्टि गर्नुभयो होला र मलाई लाग्छ उहाँहरूमा त्यो आत्मसन्तुष्टिले उहीँ पुगे जस्तो लाग्यो होला। फेरि उहाँ सहभागी पछि हुनुहुनेछ, त्यो सहभागिताले उहाँहरूलाई एउटा आनन्दको अनुभूति हुनेछ, धर्मप्रतिको आस्थाले सबैलाई एकता बनाउँछ, यो विभेद होइन एकतामा बाँध्दछ, एकतामा बाँध्ने गरी धर्म सहिष्णुता, शान्ति, सद्भाव फैलाउने नै यो एउटा एकताको प्रतीकको रूपमा यो हरिहर मन्दिर, हरिहर सन्यास आश्रम स्थापना भएको छ। यसका लागि म वास्तवमा भन्नुहुन्छ भने श्री 1008 स्वामी
ज्ञानानन्द सरस्वती महाराज प्रति आभार व्यक्त गर्न चाहन्छु। म एउटा प्रचार प्रसार समितिको संयोजक र ज्ञान मञ्च सञ्चालन व्यवस्थापन समितिको पनि संयोजकको हैसियतले सबैजना समक्ष वास्तवमा यो मन्दिरको महत्त्वको बारेमा पनि जानकारी गराउने अवसर पाइयो र उहाँहरूको खुसी जसरी 5 दिनदेखि बढिरहेको छ, बढेको थियो, त्यो खुसीले पनि यसको स्थापनाको लागि एउटा औचित्य साबित गरेको छ। अब भोलिको दिनमा अब जो चाहिँ देवघाटसम्म धाउनु पर्थ्यो हरिहरको दर्शन गर्नको लागि, होइन, देवघाट भनेको तीर्थ हो, त्यहाँ जानुपर्छ स्वाभाविक रूपमा, तर त्यहाँ जान नसक्ने भक्तजनहरूलाई एउटा दर्शनको अवस्था यहाँ मिलेको छ। तपाईँ एउटा प्रचार प्रसार समितिको संयोजक भएको कारणले, ज्ञान मञ्च समितिको पनि संयोजक भएको नाताले हाम्रा दर्शकहरूलाई कसरी आह्वान गर्नुहुन्छ यो ठाउँमा आउनलाई, यहाँ आउने बाटो पनि बताइदिनुहोस् न तपाईँकै मुखबाट। वास्तवमा महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो। देवघाट धाम आफैमा तीर्थस्थल हो, त्यहाँ जान सक्नु असाध्य राम्रो। कति जाने पनि गर्नुभएको छ, गइरहनु भएको छ, जानु पनि पर्छ, जाने कुरामा कुनै विभेद छैन। तर जो जान सक्नुहुन्न, जो त्यहाँसम्म जान सक्नुहुन्न, वृद्ध वृद्ध हुनुहुन्छ, नसक्नेहरू हुनुहुन्छ, उहाँहरूका लागि एउटा अवसर प्राप्त भएको छ। धापासीको सिन्पाखा जो ग्रान्डी अस्पतालको सामान्य अगाडि पर्छ, ग्रान्डी अस्पताल आउने बित्तिकै टोखा सामाखुसीबाट छिरेपछि झन्डै झन्डै 3 किलोमिटरमा यो ग्रान्डी अस्पताल आउँछ। ग्रान्डी अस्पतालको अगाडि सिम्पाको वन रहेको थियो, त्यो वनमा धार्मिक वन वनको रूपमा विकास गरेर यो मन्दिरको स्थापना भएको छ। र सम्पूर्ण भक्तजनहरू जसले यहाँ आस्था राख्नुहुन्छ, उहाँहरूका लागि, काठमाडौँवासीका लागि र यस वरिपरि रहेका जिल्ला जो हुनुहुन्छ, जो देवघाट जान सक्नुहुन्न, देवघाट नगएको बेला देवघाट जान सक्नुभयो सब झन् राम्रो, देवघाट नगएको बेला जान नसक्नेहरूलाई देवघाट सरह एउटा पवित्र स्थल, पवित्र धार्मिक स्थल बनेको छ। उहाँहरू सम्पूर्णलाई यो ठाउँमा आएर दर्शन गरेर आफ्नो मनको शान्ति र आफूले इच्छाको पुरा गर्नका लागि पनि हार्दिक आह्वान पनि गर्न चाहन्छु। महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, आफ्ना जुन कार्यकौशल सँगसँगै सफलताको खुसियाली बाँड्नुभयो, म शुभकामना दिन चाहन्छु। भोलिको दिनमा तपाईँहरू अझै अगाडि बढ्नुहोस्, ओमकार ध्वनि तपाईँहरूको साथमा, ओमकार टेलिभिजन हातेमालो गर्न तयार छ। वास्तवमा हामीले यो महायज्ञ चलेदेखि नै विभिन्न सञ्चार माध्यम मार्फत दर्शकहरू समक्ष पुर्यायौँ। अझै ओमकार टेलिभिजन मार्फत त निकै धेरै लाखौँ दर्शकहरू समक्ष हामीले प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारण गरेर पनि लाखौँ लाख दर्शकहरू समक्ष पुर्यायौँ र पुर्याउनको लागि तपाईँहरूले जुन नेतृत्व गर्नुभयो, संयोजन गर्नुभयो, त्यसका लागि सिङ्गो यहाँ लगायत सिङ्गो ओमकार टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म एउटा मूल आयोजक समितिको तर्फबाट र प्रचार प्रसार समितिको तर्फबाट पनि र मेरो तर्फबाट म एउटा पत्रकारिताको विद्यार्थीको हिसाबले पनि त्यसका लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू पनि धन्य हुनुहुन्छ, धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टङ्क पन्तजी, उहाँले यस मन्दिरमा आज यति धेरै भक्तजनहरू उपस्थितिको लागि जुन एउटा व्यवस्थापन, जुन एउटा तवर तरिका व्यवस्थित गरेर आज म अत्यन्त गौरवान्वित छु म पनि, कि स्वयं हरिहर भगवान्को मन्दिरको ठिक्क अगाडिपट्टि म छु। र अहिले अलिकति मैले यो मन्दिरको बारेमा यहाँ तपाईँहरूमा चर्चा गर्दै पुनः म समितिका संयोजकज्यूसँग केही कुराकानी जोड्नेछु। मैले देखिरहेको छु एउटा विशाल मन्दिर जुन एउटा अत्यन्तै कलात्मक तवरबाट नेपाली शैलीमा निर्माण भएको छ र ती यहाँका संरचनाहरूमा नेपाली कलाहरूलाई यहाँ सजाइएको छ। जहाँ आउँदाखेरि नेपालको गौरव एकातर्फ छ भने अर्कोतर्फ सनातनी भएर भगवान्को दर्शन गर्न पाउने, त्यो पनि हरि र हर भगवान्को एकै ठाउँको दर्शन अत्यन्त दिव्य छ। यो अवस्थासम्म ल्याउनको लागि निरन्तर क्रियाशील व्यक्तित्व अहिले यो यज्ञ मूल समारोह समितिको पनि संयोजक हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद। यो आजको यो अवस्थासम्म आउनको लागि हिजोदेखि नै एउटा यज्ञ जब यहाँ गर्ने भनेर महाराजजीले सङ्कल्प गर्नुभयो, त्यो दिनदेखि नै एउटा यज्ञ सुरु भयो र अहिले विशाल एउटा यज्ञ आयोजना गरेर यो कार्यक्रमको चाहिँ मूर्तिमा चाहिँ प्राण प्रतिष्ठाको कार्यक्रम सम्पन्न भएको छ। के छ अध्यक्षज्यू, अहिले यतिखेर तपाईँको हृदयले के भनिरहेको छ? मेरो हृदयले अहिले म 69 वर्षको भएँ, यदि जीवनभरमा खुसी मिलेको छ भने आज मलाई खुसी मिलेको छ। आज यस्तो खुसी मलाई जीवनमा कहिले पनि मिलेको थिएन। म बहुत खुसी छु किनकि मैले
सुरुवातमा एउटा एक व्यक्तिलाई स्वामीजीलाई सिर्फ एक व्यक्तिले अंगालो मारेर ल्याएर यो ठाउँ हुन्छ स्वामीजी यो ठाउँ गरौँ भन्दा स्वामीजीले मान्नु भएको थिएन. मैले धेरै प्रकारले अनय विनय गरेपछि स्वामीजीले लौ त लौ भन्नुभएर सुरु गरिएको कार्य आज यो अवस्थामा पुग्दा म भन्दा खुसी अर्को को होला. तपाईँ खुसी हुनुहुन्छ मलाई लाग्छ. तपाईँले यो अवस्थासम्म आउनुको लागि कति व्यक्तिहरूसँग हातेमालो गर्नुभयो होला, उच्च ओहदामा रहेका स्थानीय स्तरका व्यक्तिहरूसँग कतिसँग हातेमालो गर्नुभयो होला, उहाँहरूको सहयोगलाई तपाईँले कसरी सम्झिनुहुन्छ अहिले? म उहाँहरूको सहयोगलाई म जीवनभर नबिर्सने गरेर सम्झिरहनेछु, किनभने उहाँहरूको सहयोग नभएको भए आज यो अवस्थामा पुगिने थिएन. र यो स्थानीय युवाहरू, स्थानीय व्यक्तिहरू, स्थानीय जनप्रतिनिधिहरू, यी सम्पूर्णको पूर्ण रूपमा मलाई सहयोग मिल्यो र आज यो अवस्थामा पुर्याउन सफल भइयो. केही त्यस्ता क्षणहरू छन् कुनै दिन हुन्छ नि मानिसलाई कर्म गर्दै जाँदा अब जसले राम्रो कर्म गर्न चाहिरहेको छ त्यहाँ त धेरै प्रकारका विघ्न बाधाहरू पनि आउँछन्, तर कुनै दिन है त्यसले मैले के गरेछु यो भनेको जस्तो अथवा त्यस्तो आफूलाई लागेको कुनै दिन याद छ? मलाई त्यस्तो आत्मग्लानी कहिल्यै पनि भएन, तर आए सानातिना अप्ठ्यारा सप्ठ्याराहरू भए तिनलाई समाधान गर्दै गर्दै भगवान्का कृपाले स्वामीजीको आशीर्वादले यति गर्न सफल भएँ. यसमा मैले आफूले आफ्नो मैले यस पृथ्वीमा जन्मिएको सार्थक भयो भन्ने सम्झेको छु. तपाईँ पक्कै पनि धन्य हुनुहुन्छ, तपाईँले धेरैलाई हातेमालो गर्नुभयो, आज यो अवस्थामा ल्याउनु भयो र समस्त नेपालीहरूलाई अब हरिहर भगवान्को दर्शन यत्रो संरचनाहरूको साथमा बनाउनु भएको छ. मलाई आज पनि तपाईँले बताइदिनुहोस् न, हाम्रा दर्शकहरूले जान्न चाहिरहनु भएको हुनसक्छ, यत्रो अनुष्ठान भयो, यत्रो कार्यक्रम भयो, यत्रो निर्माण भएको छ, लागत चाहिँ कति लाग्यो होला? अब अझै यसमा कोही कसैले आएर सहयोग गरौँ अथवा मलाई पनि केही गर्न मन थियो, मैले त थाहा पाइनँ, अन्तिममा थाहा पाएँ भन्ने कसैको भाव छ कि के छ? यहाँ कुल लागत कति खर्च गर्नुभयो तपाईँले? करिब अहिलेसम्म हामीले 5 करोड जति खर्च गरिसकेका छौँ. करिब करिब हामीसँग मैले हिजो पनि भने करिब हामीसँग 1.5-2 करोडसम्म चाहिँ हामी ऋणमा छौँ. अहिले विभिन्न ठाउँमा हामीले तिर्नु छ, किनभने यो छिट्टै नै हामीले यो कार्यक्रमको आयोजना गऱ्यौँ. यो निर्माण कार्यमा चाहिँ बहुत गाह्रो भयो, बहुत मुस्किलले विभिन्न ठाउँबाट सामानहरू जुटाएर विभिन्न तरिकाबाट गर्दा हामी अलिकति ऋणमा छौँ. तर मलाई आत्मविश्वास छ यो ऋण भगवान् उही नै हरि र हर, हरि भन्नाले भगवान् नारायण भए, हर भन्नाले शिव भए, भनेपछि दुवै भगवान् हाम्रा साथमा छन्, हामीलाई साथ दिएका छन् भने त्यो 1.5-2 करोड ऋण भनेको केही होइन. र म सम्पूर्ण हिन्दूहरूलाई सादर अनुरोध गर्न चाहन्छु कि यस धार्मिक क्षेत्रमा तपाईँहरूले अझै पनि सक्नुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ. यहाँहरूले सहयोग सही ठाउँमा खर्च हुन्छ, 1 रुपियाँ पनि दायाँ बायाँ नहुने. म यो भगवान्को मन्दिर अगाडि बसेर म यहाँहरूलाई जानकारी गराउँछु कि यहाँहरूले 1-1 पैसा खर्च धर्मको निमित्त दिनुभएको, कहीँ पनि दुरुपयोग हुँदैन, 1 रुपियाँसम्म पनि कहीँ पनि दुरुपयोग हुँदैन, सही ठाउँमा खर्च हुन्छ, सही कर्म गर्छौँ भन्ने कुरा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू श्रद्धालु भक्तजनहरू धर्मानुरागीहरूमा म अनुरोध गर्न चाहन्छु. हाम्रा दर्शकहरूलाई अन्तिममा 2 शब्द राखिदिनुहोस्, हाम्रा दर्शकहरूलाई यहाँ आएर अटुट रूपमा दर्शन गर्नको लागि कसरी निमन्त्रणा गर्नुहुन्छ? अब यो पहिला यो धापासी गाउँ पञ्चायत थियो, त्यसपछि यो 4 नम्बर वडा थियो, त्यसपछि यो धापासी गाउँ विकास समिति वडा नम्बर 4 नै रह्यो. तर अहिले गएर जब उपत्यकामा चाहिँ उसको गाउँपालिका गाउँ पञ्चायत गाउँपालिका चाहिँ निर्मूल भएपछि हटाइएपछि यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 पर्छ. र म घमण्डका साथ भन्छु कि आजसम्म यस क्षेत्रमा यति जनसहभागिता र जनताहरूको जनताहरूको चाहिँ नि आगमन र यसरी यत्रो यज्ञ भएको चाहिँ म 69 वर्षको भएँ मैले देखेको थिएन. र अब चाहिँ यस्ता यज्ञहरू बारम्बार हुँदै जानेछन् भन्ने विश्वास लिएको छु. तपाईँलाई शुभकामना छ. यसको निर्माण गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई व्यवस्थापन गर्नु, त्यसको संरक्षण गर्नु र भावी पुस्तामा यसको अपनत्वलाई चाहिँ हस्तान्तरण गर्नु महत्त्वपूर्ण हुन्छ. त्यो कुरामा पनि तपाईँ पक्कै पनि सहज हुनुहुन्छ भन्ने कुरामा शुभकामना पनि म दिन चाहन्छु, धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु. अब मैले अघि नै पनि सायद मैले अन्तिम शुभकामना दिँदाखेरि मैले त्यो पनि करिब तयारी गरेको छु. यो बनाउनु ठुलो कुरो होइन, बन्यो
अब बनिसक्यो केही बन्नु बाँकी छ त्यो पनि बन्छ यसमा कुनै फरक छैन तर यसलाई सदाका निमित्त चलाइरहन यस मन्दिरलाई सञ्चालन गर्न यस मन्दिरमा वेदका ऋचाहरू पढिरहन र शङ्खघण्ट बजिरहन पूजाआजा भइरहन को निमित्त चाहिँ हामीले विभिन्न कार्यहरू गर्नुपर्ने हुन्छ अझै पनि हामीले हाम्रो कर्तव्य सकिएको छैन अझै पनि हामीले खट्न पर्ने हुन्छ अझै पनि हामीले अगाडि बढ्न पर्ने हुन्छ अझै पनि हामीले श्रद्धालु भक्तजनहरूलाई अनुरोध गर्नुपर्ने हुन्छ आउनुहोस् यहाँ तीर्थ ल्याएका छौँ हामीले देवघाटलाई यहीँ काठमाडौँमा ल्याएका छौँ आउनुहोस् देवघाटमा जे जति सुविधाहरू पाउनुहुन्छ तपाईँहरूले यहाँ पनि हामी त्यो सुविधा दिन्छौँ आउनुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु धेरै धेरै धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो यो यज्ञ समितिका संयोजक र यो अभियान यो विकासको लागि यो अनुष्ठानको अध्यक्षको रूपमा रहेर एउटा हरेक व्यक्तिहरूलाई 69 वर्षको उमेरमा पनि दौडिएर सबैलाई एकत्रित गराएर यत्रो मन्दिर र यत्रो संरचना निर्माण गरिकन आज यो अनुष्ठान आयोजना गर्नुभएको छ उहाँप्रति आभार प्रकट गर्दै शुभकामना पनि हामी दिन चाहन्छौँ र दर्शकहरू अब तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु हरिहर भगवान्को दर्शनको लागि अब यहाँहरू सक्नुहुन्छ देवघाट तीर्थ हो त्यहाँ जानुपर्दछ देवघाट तीर्थको महिमा र त्यहाँ त्रिशुली र काली गण्डकीको सङ्गममा पुगेर दिव्य दर्शनसहित आनन्द महसुस गर्नुहोस् यदि जान पाउनु भएन भने घरमा बसेर म हरिहरको दर्शन गर्न जान पाइनँ भनेर चिन्तित भएर रहनु पर्दैन अब यहाँहरू टोखा नगरपालिका वडा नम्बर 6 यो पावन प्रसिद्ध श्री हरिहर मन्दिरमा आएर दर्शन गर्नको लागि सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र दर्शकहरू हामीले हिजो अस्तिदेखि नै प्रत्यक्ष रूपमा यहाँका गतिविधिहरूलाई प्रस्तुत गरिरहेका छौँ र यही नै हो गौरव यही नै हो वैदिक सत्य सनातन धर्मको सार्थकता भगवान्ले भन्नुभएको छ अरे सत्य कर्मको लागि तिमीहरू आँट म पुरा गर्नेछु आज यस समितिका पदाधिकारीज्यूहरूका भावहरू र उनीहरूका विचारहरूलाई सुनिरहँदा पनि मलाई लागिरहेको छ आज हामीले जति व्यक्तिहरूसँग आज हामीले धेरै व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ हिजोको नैनडोल र आजको यो अवस्थामा आइपुग्दा के फरक छ भनेर हामीले सोध्यौँ यहाँ सबैका भावमा मैले सुनिरहेको छु भगवान्ले त आँट म पुरा गर्छु भन्नुहुन्छ भन्ने कुरा चाहिँ सार्थक भएको छ साक्षात हरिहर भगवान्को दिव्य दर्शन गराउँदै केही बेरको लागि हामी अत्यन्त महत्त्वपूर्ण तरिकाबाट दर्शन गराउँछौँ यहाँ अहिले भिडभाड छ तर पनि हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई जो अहिले घरमै बसेर हाम्रो टेलिभिजनको माध्यमद्वारा दर्शन गरिरहनु भएको छ हाम्रो टेलिभिजनको माध्यमद्वारा दर्शन गरिरहनु भएको छ तपाईँहरूले प्रत्यक्ष रूपमा भगवान्को दिव्य दर्शनलाई हामी निरन्तर रूपमा केही बेर दिव्य दर्शन तपाईँहरूमा आज गराउन चाहन्छौँ र यो दिव्य दर्शन यहाँहरूले गरिरहनु भएको छ भित्र पुजारी गुरुदेवहरूले भगवान्को दिव्य दर्शन पनि गराइरहनु भएको छ र यो दर्शन सँगसँगै अहिलेतिखेर जो भक्तजनहरू यस मन्दिरमा उपस्थित हुन पाउनु भएको छैन यहाँहरूलाई पनि स्वयं साक्षात भगवान्को दर्शन भगवान्को दिव्य दर्शन गुरुदेव थोरै अलिकति यो दर्शनलाई तपाईँहरूमा आज हामीले यो प्राण प्रतिष्ठाकै दिनमा यो महत्त्वपूर्ण दर्शन हो जो यहाँ आउन सक्नु भएन तपाईँहरूको लागि पनि यो दिव्य दर्शन हरिहर भगवान्को दिव्य मूर्तिसहितको दर्शन गरेर यदि तपाईँहरूको क्षेत्रमा पनि यस्तै मठ मन्दिरहरू बन्दैछन् निर्माण हुँदैछन् र कुनै सामाजिक भावद्वारा सामाजिक सद्भावको कार्यक्रम कुनै गर्दै हुनुहुन्छ यदि भने यहाँहरूलाई पनि कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दै र हामीलाई यदि यहाँहरूले यो कार्यक्रममा यो यस्तै गरी यो कार्यक्रममा जस्तै तपाईँहरूको पनि कुनै कार्यक्रममा ओमकार टेलिभिजनबाट प्रत्यक्ष रूपमा यदि यहाँहरूले प्रसारण गर्न चाहनुभएको छ र यदि यहाँहरूले पनि कुनै कर्महरू जनजनमा पुर्याउने एउटा सङ्कल्प गरिरहनु भएको छ यदि भने हामीलाई सम्झन सक्नुहुनेछ हामी तपाईँका क्षेत्रमा आउनेछौँ र तपाईँका भावहरूलाई जस्ताको तस्तै ओमका टेलिभिजन बनाउनेछौँ श्री हरिहर भगवान्को कृपा तपाईँमा रहोस् ममा रहोस् हामी सबैमा कहिल्यै अशान्ति नहोस् सबैको दिव्यता सुन्न पाइयोस् सेवाद्वारा धर्म कमाउने प्रेरणा हामी सबैमा मिलोस् भन्दै आजको लागि हरिहर भगवान्को कृपा सबैमा रहोस् भन्ने कामना गर्दै गर्दै श्री हरिहर भगवानको श्री हरिहर भगवानको वैदिक सत्य सनातन धर्मको वैदिक सत्य सनातन धर्मको नैनी देवी माताको नैन देवी माताको नेपाल जननीको पशुपतिनाथ भगवानको भक्त र भगवानको हस्त नमस्कार
जय ओमकार।